प्यारा साथीभाइहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज चाहिँ शैक्षिक सत्र 2077 सालका कक्षा 10 मा अध्ययनरत हाम्रा दादा दिदीहरूलाई शैक्षिक सत्र 2077 का कक्षा 9 मा अध्ययनरत हामी साथीभाइहरूले विदाई तथा शुभकामना कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो निम्तो स्वीकारेर यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण गुरुवर्ग तथा यहाँ उपस्थित साथीभाइहरूलाई मेरो तर्फबाट नमस्कार धन्यवाद दिन चाहन्छु। यसका साथै म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। सर्वप्रथम सभापतिका रूपमा आसन ग्रहण गरिदिनका लागि हाम्रै कक्षामा अध्ययनरत साथी सौगात अधिकारीलाई आसन ग्रहण गरिदिनु हुन विनम्र। आसन ग्रहणकै क्रममा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि यसै विद्यालयका प्रधान अध्यापक श्री बिरबल चौधरीज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु। यसका साथै विशिष्ट अतिथिका रूपमा शिक्षक श्री सोमप्रसाद चौधरीज्यू र शिक्षक रामनरेश चौधरीज्यू लगायत जगदीप प्रसाद थारूज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु। उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई समेत आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। यसका साथै आजको कार्यक्रमको स्वागत मन्तव्य दिनका लागि म हाम्रो कक्षाकी साथी भूमि कोमल थारूलाई नष्टै गरौँ गरेछ त 32 किलो भयो ट्रे मस्त खाएर धन्यवाद साथी कोमल थारूलाई। शैक्षिक सत्र 2077 मा अध्ययनरत कक्षा 10 का दाई टङ्क ढुङ्गानालाई आफ्नो केही दुई शब्द राखिदिनु हुन। आदरणीय सभाका सभापति, अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित मेरा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट सादर प्रणाम। ढिलै भए पनि 2076 साल कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरूले हामीलाई विदाई तथा शुभकामना कार्यक्रम सञ्चालन गरेको हुनाले म अत्यन्तै खुसी भएको छु। यस विद्यालयमा मैले धेरै समय त बिताउन पाइनँ। 2 वर्ष बिताएको र 2 वर्षमा जति शिक्षकहरूको साथ सपोर्ट र माया पाएँ त्यो मेरो लागि धेरै हुनेछ। मलाई लाग्छ यही शिक्षा र सपोर्टले मलाई मेरो आगामी शिक्षामा बहुत ठुलो योगदान र सहयोग पुर्याउनेछ। त्यसै गरी नै यस विद्यालयले यस राजकोट नगरपालिकामा नभएर यस जिल्लामा नै शैक्षिकदेखि खेलकुदसम्म धेरै नाम कमाएको हुनाले यही क्रमलाई जारी राख्नका लागि अहिले अध्ययनरत विद्यार्थीहरूलाई पनि म कडाभन्दा कडा मेहनत गरेर पढेर आफ्नो स्कुलको नाम त्यही जुन स्थानमा रहेको छ त्यहाँबाट तल झर्न नदिन र सकेसम्म त्योभन्दा माथि उकाल्न प्रयास गर्न अपिल पनि गर्दछु। र त्यसै गरी यस स्कुलबाट कक्षा 10 पास गरेर जानुभएका सम्पूर्ण साथीहरूलाई मेरो मिठो सम्झनाका साथै आफ्नो आगामी शैक्षिक शिक्षा एकदमै राम्रो होस् भन्न
भन्दै र 9 क्लासका कक्षा 10 मा अध्ययनरत अहिलेका विद्यार्थीहरूलाई राम्रो गर्न र आगामी दिनमा एसएससीको नाम जिल्लामा नभई नेपालमा समेत चिनाउन भन्न अपिल गर्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद दाइलाई। यसका साथै मनमा लागेका केही मन्तव्य प्रस्तुत गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री रामनरेश चौधरीलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद भाइ। यो फेयरवेल प्रोग्राममा मलाई 2 शब्द बोल्न दिएकोमा सर्वप्रथम त यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा उपस्थित कक्षा 10 र कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने पक्कै पनि आज दिन त्यस्तै आएको छ। भन्छन् नि, घाम पछि छाया, छाया पछि घाम, दिन पछि रात, रात पछि दिन भने जस्तै कुनै बेला 10 कक्षाका भाइ बहिनीहरू यसै गरी आफ्ना अग्रजहरूलाई बिदाई गरेका थिए र आज आफै बिदाई हुनुपर्ने अवस्था आएको छ यो स्कुलबाट। पक्कै पनि यो दुःखद घडी हो एउटा। आफ्नो जीवनको केही अंश यस विद्यालयमा खर्च गरिसकेका कक्षा 10 का भाइ बहिनीहरू अहिले आएर आफ्नो जिन्दगीको लक्ष्य प्राप्त गर्नको लागि यहाँबाट बिदाई हुनुपर्ने अवस्था आएको छ र आफ्नो भविष्य बनाउनको लागि कोही राजधानीतिर जाला, कोही कतै जाला आफ्नो गन्तव्य पूरा गर्नको लागि। र आज एउटा यो एकदम दुःखद घडी, जसरी भाइ बहिनीहरू एक आपसमा मिलेर भाइहरूले दाइहरूलाई, दाइहरूले भाइहरूलाई एउटा मिलिजुली हातेमालो गर्दै खेलिरहेको अवस्थामा आज यो यस्तो क्षण आएको छ कि आज एक आपसमा छुट्टिने दिन आएको छ र पक्कै पनि एक आपसमा छुट्टिँदाखेरि भाइहरूले दाइसँग छुट्टिँदाको पीडा र दाइहरूले आफ्ना भाइ बहिनीहरू तथा आफ्ना यहाँ वर्षौंसम्म पढाइरहनु भएका गुरुवर्गहरूलाई छोडेर जाँदा मनमा एक किसिमको पक्कै पनि पीडा भएको होला जस्तो लाग्छ मलाई। र कक्षा 10 का अहिले जुन पुग्नु भएका भाइ बहिनीहरूले आफ्नो अग्रज आफू माझबाट टाढा गइरहेको बेलामा मनमा कता कता पीडा महसुस त पक्कै भएकै होला। र पनि हामीले जानु नै पर्छ। हामी सधैँ एकै ठाउँमा बसिरह्यौँ भने हाम्रो लक्ष्य एकै ठाउँबाट हुँदैन। हामी लक्ष्यमा पुग्नको लागि विभिन्न ठाउँमा गएर ज्ञान हासिल गरेर भोलि फेरि आफ्नो ठाउँलाई र यही गाउँमा यही ठाउँलाई फेरि बनाउनको लागि पक्कै पनि आउँछ नि भाइ बहिनीहरू भन्ने म विश्वास लिएको छु र आफ्नो गाउँ ठाउँलाई अगाडि उठाउने छन् भन्ने कुरा म विश्वस्त छु। र हामी जसरी भाइ बहिनीहरूलाई शिक्षा दियौँ र त्यो शिक्षालाई अगाडि गएर अझ प्रगति गरौँ, अझ उच्च शिक्षा हासिल गरौँ, आफ्नो जीवनलाई अझ सार्थक तुल्याउन् भन्ने मेरो कामना छ। र कसैले भनेको छ शिक्षा भनेको के हो त भन्दाखेरि पशुत्वबाट मनुष्यत्वमा परिवर्तन हुनुलाई नै शिक्षा भनिन्छ रे। मतलब हामी जन्मिन्छौँ, बालक हुन्छौँ, हाम्रोमा केही पनि हुँदैन, दिमाग खाली हुन्छ। एउटा जसरी एउटा जनावर जन्मिन्छ त्यो जनावर जस्तै मान्छेमा पनि जनावर जस्तै नै हुन्छ, तर जसरी बढ्दै जान्छ त्यसरी उसमा शिक्षा भरिँदै जान्छ। र एउटा जुन पशु एउटा दिमागमा केही पनि नभएको बेलामा जब ठुलो हुन्छ त्यसमा एउटा मानवताको कुराहरू भरिन्छ र त्यो जनावर भन्दा कयौं माथि, कति गुणा माथि आउँछ र एउटा मानव बन्छ। त्यसै गरी भाइ बहिनीहरू अहिले पक्कै पनि मनुष्यत्वमा परिवर्तन त भइसकेका छौँ र आउने शिक्षा पनि राम्रोसँग हासिल गरौँ र एउटा स्कुलको नाम मात्र होइन,
एउटा देशको नाम बचाऊ, नाम राख भन्ने मेरो यही शुभकामना छ। र फेरि पनि 10 र 9 का विद्यार्थी भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, पीडा हुन्छ, पीडाको बावजुद पनि हामी जानै पर्ने हुन्छ, आफ्नो गन्तव्य खोज्नको लागि जानुपर्ने हुन्छ। आज तिमीहरू बिदाई गरौला, भोलि तिमीहरूले कसैले बिदाई गर्छ, यो त चलिरहने प्रक्रिया नै हो। र हामी म यही सधैँ बस्छौँ भनेपछि हाम्रो गन्तव्य, हाम्रो उद्देश्य कहिले पनि पुरा हुँदैन। आफ्नो छोटो मन्तव्यमा यही राख्दै फेरि पनि सबै भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद सरलाई आफ्नो मिठो मन्तव्य राखिदिएकोमा। र यसै गरी म आफ्नो मिठो मन्तव्य राखिदिनका लागि यसै विद्यालयका प्रधानाध्यापक र आजका प्रमुख अतिथि श्री निर्मल चौधरीज्यूलाई म आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्छु। धन्यवाद उद्घोषक भाइ कमल ढुङ्गाना। शैक्षिक सत्र 2077 मा कक्षा 10 मा अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरू र कक्षा 9 मा अध्ययनरत रहेका शैक्षिक सत्र 2077 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 9 ले 10 लाई प्रदान गर्न लागेको शुभकामना तथा विदाई कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन अतिथिका रूपमा पाल्नुभएका गुरुवर्गहरू, रामनरेश चौधरी सर, शक्ति प्रसाद चौधरी सर, विद्यालय कर्मचारी, कक्षा 10 2077 का कक्षा 10 र कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू लगायतका अन्य विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन। सरहरूले र यसभन्दा अघिका वक्ता भाइ बहिनीहरूले भनिसक्नुभयो, कार्यक्रम अघि नै हुनुपर्ने थियो, 2-4 महिना पहिला नै हुनुपर्ने कार्यक्रम यो कोभिडको कारणले ढिलो हुन पुग्यो। जे जस्तो भए पनि हामीले सुरुवात गरेको यो परम्परालाई हामी कायमै राखेका छौँ। कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू 2077 का भाइ बहिनीहरू जो र उहाँहरूको यो सहयोग गर्न सफल भइराखेका छौँ। यसको लागि सबैलाई, शिक्षक गुरुवर्गहरू लगायत विद्यार्थी भाइ बहिनी सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम शुभकामना तथा विदाई दुईटै छ। यो कार्यक्रममा शुभकामना यस अर्थमा कि अब हामी हाम्रो जिन्दगीको एकदमै भन्ने कामना सहितको शुभकामना एउटा हो जसको आफ्नै महत्त्व छ र विदाई भन्ने अर्को पनि छ। सर भनिहाल्नुभयो विदाई भनेको जहाँ पनि दुःखद हुन्छ, पीडादायी नै हुन्छ, त्यो पनि कार्यक्रम छ। तर आज हामीले विदाई भन्दा पनि शुभकामना कार्यक्रमलाई बढी महत्त्वका साथ हेर्नुपर्छ र मनलाई बलियो बनाएर आफ्नो भविष्यलाई उज्जवल बनाउने दिशातर्फ सोचेर आज कार्यक्रम अगाडि बढाउनुपर्छ र निराश नभएर खुसीका साथ हौसलापूर्ण तरिकाले आजको कार्यक्रममा सरिक हुनुपर्छ। तिमीहरूलाई हामी सबैको मन, आत्मा र तनदेखि नै के छ भने शुभकामना के छ भने अबका आउने दिनमा हाम्रो देशले एउटा असल नागरिक प्राप्त गर्नेछ। हामीले कतिपयलाई कक्षा 1 देखि र कतिपयलाई कक्षा 6 देखि र कतिपयलाई कक्षा 8 देखि शिक्षण गर्ने मौका पाएर तिमीहरूलाई आज कक्षा 10 अथवा C को एक्जाममा सफल बनाउन सकेर एउटा उच्च शिक्षा अध्ययनको लागि जुन पठाउने प्रयास गर्दैछौँ, यो हाम्रो लागि पनि एउटा अत्यन्तै गौरवको विषय र आशा छ यो कहिले नरहने भोलिको दिनमा यो देशको महत्त्वपूर्ण बागडोरलाई सम्हाल्नको लागि भूमिका खेल्नेछ। कुनै पनि क्षेत्रमा, देशको हरेक क्षेत्रमा, कृषि, व्यवसाय, व्यापार, राजनीति, विज्ञान प्रविधि लगायतको मेडिसिनको क्षेत्रमा पनि, इन्जिनियरिङको क्षेत्रमा यस
यो समूह मध्येबाट धेरै विद्यार्थीहरू सहभागी हुनेछन् र देशलाई टेवा दिनेछन् भन्ने हाम्रो विश्वास छ। र हामीलाई त्यसबेला अझ खुसी लाग्नेछ जब हाम्रो विद्यार्थीहरूले कुनै एउटा राम्रो ठाउँमा गएर केही राम्रो गरेको हामी कुनै पनि तरिकाले सुन्न पाएको अवस्था यदि भएन। र आशा छ निश्चय पनि तिमीहरूले कुनै न कुनै स्थानमा राम्रो गर्नेछ र फलानु विद्यार्थी केही नभए पनि हाई स्कुल कालिका मावि जनौरा राजापुर सोनपुरमा अध्ययन गरेका थिए भन्ने कुरा आउँछ। एसएलसी उत्तीर्ण यति सालमा 2077 सालमा अथवा 78 सालमा कालिका मावि जनौराबाट पास गरेको फलानु विद्यार्थी आज चिकित्सा क्षेत्रको एमडी एमएस अथवा एमडीएस जे भयो अथवा इन्जिनियरिङ क्षेत्रको बिई एमई भए, फोरेस्ट्री एग्रिकल्चर लगायतको व्यापारमा राजनीतिमा हाम्रो सांसद भए, मन्त्री भए भन्ने कुरा, असल कृषक भए, केही नभए पनि समाजसेवी भए भन्ने कुरा हामी सुन्न पायौँ भने यो स्कुलले राम्रै काम गरेछ, राम्रो विद्यार्थी उत्पादन गरेको रहेछ भन्ने भान सबैलाई पर्छ। देशमै विदेशमा हरेक ठाउँमा यो कुरा प्रचार हुनेछ र हामी पनि टिचर भएको एउटा खुसीको अनुभूति हुनेछ। मानिसको जीवन छोटो हुन्छ, मानिसको जीवनको एउटा लिमिटेसन छ भन्ने कुरा मैले सधैँ भन्छु। यो छोटो समयमा मान्छेले हरेक काम समयमा गरिसक्नुपर्छ। जस्तै कि जन्मेको 2 वर्षसम्म हामी दुध खाने हो, आमासँग रहनुपर्छ। त्यसपछि हामी 3 वर्षपछि बाल कक्षामा भर्ना हुँदै 10 कक्षा पास गरेर हामी उच्च शिक्षाको लागि जानुपर्छ र राम्रा विषयहरू आफूले सक्ने विषयहरू पढ्ने, कसलाई कुन विषयमा रुचि छ, आफ्नो क्षमता कतिको छ सोही विषय रोजेर हामी अगाडि बढेपछि विषय यही नै हुनुपर्छ, साइन्सै हुनुपर्छ, डक्टरी हुनुपर्छ, प्राविधिक हुनुपर्छ भन्ने मात्र नभएर आफूलाई रुचि भएको जुनसुकै सब्जेक्टमा पनि विद्यार्थीले राम्रो गर्न सकेको खण्डमा हरेक ठाउँमा अवसर छ र त्यो अवसरमा हामी सफलता प्राप्त गर्न सक्यौँ भने जुनसुकै क्षेत्रबाट पनि हामी यो संसारमा आफूलाई चिनाउन सक्छौँ, समाजलाई पनि सहयोग गर्न सक्छौँ, टेवा दिन सक्छौँ भन्ने कुरा मनमा राख्नुपर्छ। मेरो काम छैन म कमजोर खालको विद्यार्थी भनेर कहिले पनि सोच्नु हुँदैन। राम्रो बुद्धि भएको, राम्रो स्मरण शक्ति भएको, मिहिनेत धेरै गरेको, जसको बेस एकदमै राम्रो थियो, उसले निश्चय पनि साइन्स रोज्ने, टेक्निकल विषय रोज्नु स्वाभाविक हो। र बाँकी अलिकति पढाइमा मध्यम खाली लगाएका विद्यार्थीहरूले पनि एजुकेसन आर्ट्सबाट पनि अध्ययन गरेर देशलाई चाहिने मेन पावर हामी बन्न सक्छौँ। किनभने संसार एउटा मात्रै पदले चल्दैन, हरेक ठाउँमा हरेक प्रकारको पद र पोजिसनहरू चाहिन्छ र सबैको आफ्नो महत्त्वपूर्ण भूमिका हुन्छ। उदाहरणको लागि हाम्रै विद्यालयमा पनि विद्यालय व्यवस्थापन समिति छ, प्रह हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, हरेक सब्जेक्टको लगायतको कर्मचारीहरू हुनुहुन्छ होइन, कोठा सफा गर्ने सबैको भूमिका छ। एक दिन कार्यालय सहयोगी आउनु भएन भने के हुन्छ, हाम्रो स्कुलको कोठाहरू बन्द भइहाल्छ, हामीलाई कति अप्ठ्यारो हुन्छ। त परिसर भनेपछि के सानो तल्लो दर्जाको भन्ने हुँदैन, उनको आफ्नै महत्त्व छ। पर भन्दैमा ठुलो भन्ने हुँदैन, त सबैको आफ्नो भूमिका भए जस्तै हामी जसको लेभल जस्तो छ, क्यापेसिटी जस्तो छ, त्यही लेभल अनुसार हामी काम गऱ्यौँ भने के हुन्छ भने हामी सफलता प्राप्त गरेर भोलि एउटा असल व्यक्तिको परिचय दिन सक्छौँ भन्ने आशा। एउटा राम्रो कुरा पनि बताउन चाहन्छु, मान्छेको जीवनमा एउटा इमान्दारिता र लगनशीलता भन्ने अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको छ। जब मान्छे अनुशासित र लगनशील भएर मिहिनेत गर्यो भने कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न नसक्ने भन्ने कुरा हुँदैन। तिमीहरूको एकजना दिदीले थोरै भए पनि राम्रो सफलता प्राप्त गरेका छन्। मैले त्यो फेरि प्रचार गर्न खोजेको होइन, यसै विद्यालयमा पढेको ज्योति सोमज्योति थारू भन्नेले अहिले ब्याचलर लेभलमा बीबीएस भन्ने कोर्समा नेपाल सरकारबाट छात्रवृत्ति, पूर्ण छात्रवृत्ति पाएर मेडिकल साइन्स धरानमा उनी भर्ना हुन गइरहेका छन्। उनले +2 पास गरे साइन्सबाट र 2 पटक इन्ट्रान्स दिएका थिए। थोरै झिनो अङ्कले उनी पछाडि परेर यसपालि उनलाई खासै रोजेको सब्जेक्ट एमबीबीएसमा नभए पनि बीडीएसमा अहिले उनले सफलता प्राप्त गरेर अब उनी पढ्ने तयारीमा छन्। भनेपछि मिहिनेत गर्दैपछि भोलिको दिनमा साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूले के भन्न चाहन्छु भने मिहिनेत गर, यसै मध्येबाट भोलि एमबीबीएस, बीडीएस, बी फार्मा, अनि बीपीएच, बीएससी नर्सिङ, बीएनएस, बीएससी एजी, बी फोरेस्ट्री, बीएड, बीए, बीकम, बीएससी कति सब्जेक्टहरू छ। त्यसमा तिमी अगाडि जानेछौ र नेपाल सरकारको जागिर खाने सकेसम्म म त त्यही भन्छु, आफ्नो परिवार, आफ्नो भविष्यको लागि हामीले जागिर खाने प्रयास गर्नुपर्छ। त्यही पनि कसैको चाहना के हुन्छ भने म जागिर खाँदैन,
व्यापार गर्छु, व्यवसाय गर्छु, राजनीति गर्छु भन्ने भए पनि त्यो पनि राम्रो, सबैको चाहना एउटै हुँदैन, हो कि होइन? त्यो गर्नुपर्छ। र मैले स्पेसली भन्न खोजेको अब यहाँबाट बिदा लिएर जो भाइ बहिनीहरू सर्टिफिकेट लिइसकेका छौ, तिमीले निश्चय पनि राम्रो गर्छौ भनेर गएको हुनुपर्छ। बाई द वे तिम्रो त्यहाँ एडमिसन भएन अथवा तिमीलाई त्यहाँ जाने इच्छा भएन भने फेरि पनि यही स्कुलले सञ्चालन गरेको कमर्स, वाणिज्य शास्त्र र शिक्षा शास्त्र अथवा आर्ट्स भने पनि त्यहाँभित्र तिमीहरूलाई जहिले पनि वेलकम छ, स्वागत छ र तिमी फेरि पनि आएर यहाँ भन्न सक्छौ। मैले बिचमा विद्यार्थीहरूलाई भन्ने गरेको थिएँ, कसैलाई दुःख लागेको भए त्यसलाई त्यतिकै राख्नु कि कमसेकम मसँग सुनिसकेन भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। नभए भोलि आफैलाई अलिकति के हुन्छ भने समय बर्बादी पनि हुनसक्छ। कठिन विषय लिएर भोलि अध्ययन गर्दाखेरि मिहिनेत नगर्ने हो भने फेरि के हुन्छ भने 1 साल 2 साल लस भएपछि फेरि के गरौँ भन्ने हाल हुन्छ। अनि मान्छे अब म के गर्ने हो, लास्टमा बर्बाद भएँ भन्ने हुन्छ। त्यस्तो अवस्था भइ नहोस्। त्यस कारणले पहिले नै कडा मनस्थिति बनाएर म यो निश्चय पनि 100% यसमा मैले गइसकेपछि सफलता प्राप्त गर्छु नै भन्ने हिसाबमा जानु र त्यहाँ सफलता प्राप्त गर्नु। यदि त्यस्तो लाग्दैन भने यहीँ पनि कम खाएर कम लगाएर सुरुको 11-12 यहीँ पास गरेर पनि तिमी भोलिको दिनमा ब्याचलर लेभलको कुनै पनि कलेजमा पोखरा, काठमाडौँ अथवा नेपालगञ्जतिर पनि जान सकिन्छ। त्यसको लागि पनि म सुझाव दिन चाहन्छु। यसको लागि म फेरि जानेलाई हतोत्साहित गराउन खोजेको होइन। जो गइसकेका छौ र सक्छु जस्तो लाग्छ भने मिहिनेत गर्ने, डटेर लाग्ने सफलता प्राप्त हुन्छ। नभए यहाँ पनि जो अहिले पनि धेरै सुविधा त्यहाँ आइराखेका छौ तिनीहरूलाई पनि तिमीहरूको भविष्य पनि सुनिश्चित छ। यसमा आत्तिने भन्ने कुरा छैन। योग्य गुरु हुनुहुन्छ, पढाउनुहुन्छ, मजाले तिमीलाई राम्रो बाटो देखाएर सही ठाउँमा पुर्याइदिनु हुनेछ। यो भयो। र अब आजको यस कार्यक्रममा म यो शुभकामना दिनको लागि र बिदाई दिनको लागि यो व्यवस्थापन गर्ने कक्षा 9 यसमा सहयोग गर्नु भन्ने गुरुहरू र आजको यस कार्यक्रममा टाढा टाढाबाट भर्नाको लागि गइसकेका विद्यार्थी भाइ बहिनीहरू जो आइदियो यहाँ, ती सबैलाई विद्यालयको तर्फबाट, मेरो तर्फबाट सबैलाई फेरि पनि हार्दिक स्वागत र धेरै धेरै धन्यवाद छ। र तिमीहरूको फ्युचरको एकदम उज्जवल कामना गर्दै भविष्यमा फलानु ब्याचको विद्यार्थीले फलानु क्षेत्रमा नाम निकाल्न सफल भयो, सफलता प्राप्त गर्यो, नासाको वैज्ञानिक भयो होइन, एग्रिकल्चरको जागिर बिएससी एजीमा सफलता प्राप्त गरेर हाकिम भयो, सिडिओ भयो, पुलिसको प्रमुख भयो, आर्मी प्रमुख भयो, संस्थानको प्रमुख, कहीँ विद्यालयको टिचर हुनुभयो भन्ने कुरा सुन्न पाइयोस्। यो कुरालाई मनमा राखेर हामीले यही कुरा देखाउने प्रयास गर्नु भविष्यमा। र गलत बाटोबाट विद्यार्थीको नाम सुन्न नपरोस्। कसैको फलानु विद्यार्थी आज यहाँ एक्सिडेन्ट गर्यो, वहाँ झगडा गर्यो, घाम खायो, चाड खाएर सुत्या थियो, कालीका मानिसहरूको विद्यार्थी राजाको चौकीमा फर्ना छ भन्ने कुरा सुन्न कहिले पनि नपरोस् भन्ने हाम्रो आशा छ। र तिम्रो उज्जवल भविष्यको पुरा कामना गर्दै म पनि आफ्नो सानो मन्तव्य यही राख्न चाहन्छु र सबैलाई धन्यवाद छ। धन्यवाद सरलाई। आज चाहिँ हाम्रो कार्यक्रम एकदमै ढिलो सञ्चालन भएकाले हामीसँग समय कम रहेको छ। त्यसका लागि चाहिँ म तुरुन्तै टीका माला लगाउने र चिनो दिने कार्यक्रम सुरु गर्न चाहन्छु। यसका लागि टीका लगाइदिनु हुन आजका सभापति यसै स्कुलका प्रधानाध्यापक श्री बिरबल चौधरीज्यूलाई विनम्र अनुरोध गर्दछु। र यसका साथै माला लगाइदिनका लागि हाम्रै कक्षाका साथीहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। र चिनो दिनका लागि आजका विशिष्ट अतिथि जगदीप चौधरीलाई म विनम्र अनुरोध गर्दछु।
केटीसँग ह्यान्डसँग बनाउनु लागेको छ हेरिरहेको छ बाँडेको डेट में एकदम मजा से भाग्य मानी गिराने वो कहाँ क्लास 10 का सम्पूर्ण दाजुभाइहरु भित्र आइदिनु हार्दिक अनुरोध गर्दछौं। क्लास 10 का सम्पूर्ण दाजु दिदीहरु कृपया भित्र आइदिनु हार्दिक अनुरोध गर्दछौं।
क्लास 10 का सम्पूर्ण दाजु दिदीहरू राम्रोसँग पढ्नु है एउटा मिठो गीत सुनाइदिन हुन विनम्र अनुरोध गर्दछु। Holy